अहिले नेपाली कम्युनिस्ट पार्टी एकतापछि यो भाषण यति बेला निकै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तपाईहरुले एकपटक सुनेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया अनि त्यस्तै कमेन्ट पनि गर्नुहोला र भिडियो सहित यहाँ साभार गरिएको छ जुन एउटा आयोजित कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका प्रवक्ताले यहाँबाट खबरदारी गर्न चाहन्छु। बजारका तमसुक बनाएर गरिबको उट्टी लाउने सामन्तको घरमा आगो लाएर ओम प्रकाश अर्यालको सरकारले एकता राख्नुपर्छ। युवाहरूलाई तिमीहरूले सडकमा आएका युवाहरूलाई मुद्दा चलाउने गल्ती गरिरहन्छौ भने ओलीहरू भाग्न पाएका थिए, तिमीहरू भाग्न पनि पाउनेवाला छैनौ। बजारका तमसुक बनाएर गरिबको उट्टी लाउने सामन्तको घरमा आगो लाएर त्यो तमसुकबाट गरिबलाई मुक्ति दिने नेपाली कम्युनिस्ट पार्टी पनि अरू जस्तो कसरी हुन्छ? सेती महाकाली र कर्णालीका जनतालाई पाखेर गमार भनेर हेप्ने काठमाडौँलाई हेप्न पाइँदैन भनेर सेती महाकाली र कर्णालीको स्वाभिमान र पहिचानको लागि लड्ने नेकपा कसरी सबै जस्तो हुन्छ? मधेसका मथेजीहरू जसको लामो इतिहास छ तिनलाई धोती र भारती भनेर हेप्ने काठमाडौँलाई गर्व से कहूं हम मधेसी छी, विदेशी भगौडा नहीं, धरती पुत्र छी भनेर ती मधेसको आत्मबल बढाउने नेकपा किन कसरी अरू जस्तो हुन्छ? महिलाहरू भनेका जुत्ता चप्पल हुन्, बच्चा जन्माउने मेसिन हुन्, चुलो चौकोमा कैद गर्ने वस्तु हुन्, यिनले बोल्यो भने पोथी बासेको हुन्छ भन्ने समाजमा महिला पनि पुरुष सरह हुन्, अझै पुरुष भन्दा पनि बढी जिम्मेवार र गहन र संवेदनशील हुन् भनेर संविधानमा लेख्न लगाउने शक्ति कसरी? यहाँबाट खबरदारी गर्न चाहन्छु। सुशीला कार्की सरकार र गृहमन्त्री ओम प्रकाश अर्यालको सरकारले एकता राख्नुपर्छ। युवाहरूलाई तिमीहरूले सडकमा आएका युवाहरूलाई मुद्दा चलाउने गल्ती गरिरहन्छौ भने ओलीहरू भाग्न पाएका थिए, तिमीहरू भाग्न पनि पाउनेवाला छैनौ। जुझारु त साथीहरु, तपाईहरुलाई कस्तो लाग्यो उहाँहरुको विचार, उहाँहरुको धारणा प्रति तपाईहरुको प्रतिक्रिया के छ? तल कमेन्ट बक्समा तपाईहरुले मेसेज गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ र उहाँहरुले यो देश र जनताको निमित्तमा बोलेको यो बुलन्द आवाजलाई तपाईहरुले कसरी सम्बोधन गर्न सक्नुहुन्छ? तपाईहरुको विचारलाई, तपाईको प्रतिक्रियालाई म कमेन्टमा प्रतीक्षा गर्नेछु साथीहरु। यदि भिडियो मन परे, यदि उहाँहरुले गरेको कुराहरुलाई मन परे, भिडियोलाई लाइक, शेयर अनि कमेन्ट पनि गर्नुहोला र सँगै च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु र यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जोडिरहनु होला भन्न चाहन्छु। धन्यवाद।